वेलकम ब्याक टु सिंक स्टडी। यो भिडियोमा हामी प्याप्सन प्री-बोर्ड एक्जाम्स 2075 प्रोभिन्स 7 र काठमाडौँ डिस्कस गर्नेछौँ र यो चाहिँ दोस्रो भिडियो ग्रुप बी हो। पहिलो भिडियो ग्रुप ए चाहिँ पोस्ट भइसकेको छ र तपाईहरुले हेर्नु भएको छैन भने खोजेर हेर्नु होला। त्यसमा चाहिँ अनकमन क्वेशन्सहरु दिएको छ र यो ग्रुपमा पनि त्यस्तै अलिकति चाहिँ अनकमन क्वेशन्सहरु नै दिएको छ, रिपिट नभएको क्वेशन्सहरु पाइएको छ। र question number 2, it is easy to raise 1 kg mass object than 2 kg mass object on the earth surface. Why? र 2 kg mass चाहिँ लिफ्ट गर्नलाई रेज गर्नलाई चाहिँ गाह्रो हुन्छ इन कम्प्यारिजन टु 1 kg mass। त्यसको कारण किनभने 2 kg mass को वेट चाहिँ जहिले पनि 1 kg भन्दाखेरि धेरै नै हुन्छ हैन। त्यो डिफिकल्ट भएको कारण चाहिँ वेट धेरै भएर हो 2 kg mass को हैन। So according to formula W equal to mg, g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो 9.8 मिटर पर सेकेन्ड स्क्वायर हैन। अब वेट क्याल्कुलेसन गर्दाखेरि W equal to mg फर्मुलामा 1 kg मास को चाहिँ वेट 9.8 न्यूटन हुन आयो अनि 2 kg मास को चाहिँ वेट 19.6 न्यूटन हुन आयो अनि त्यो भएर 19.6 न्यूटन यो चाहिँ ग्रेटर वेट भएको हुनाले यो चाहिँ के भयो 2 kg मासलाई रेज गर्न अथवा लिफ्ट गर्न चाहिँ गाह्रो भयो। दिस इज बिकज अफ मोर वेट भनेर तपाईहरुले लेख्नु पर्यो। ओके, क्वेशन नम्बर 3, राइट एनी टु डिफरेन्सेस बिट्विन बायोमास एन्ड बायोफ्युल। टु डिफरेन्सेस लेख्नु भनेको छ हैन। अब बायोमास चाहिँ के अल काइन्ड्स अफ अर्ग्यानिक म्याटर जति पनि प्लान्ट्स र एनिमल्सको चाहिँ ओरिजिन बाट अब्टेन मटेरियलहरु छ त्यो चाहिँ सबै चाहिँ के हो भने चाहिँ बायोमास भयो। प्लान्ट एन्ड एनिमल बडी सबै कुरो देयर वेस्ट मटेरियल्स क्याटल डङ, काउ डङ, बफेलो डङ, अल काइन्ड्स, वुड भयो, एग्रिकल्चरल वेस्ट भयो, वीड भयो, सबै द र फर्म अफ अर्ग्यानिक म्याटर इज बायोमास हैन। यो प्लान्ट र एनिमल ओरिजिनको सबै म्याटरहरुलाई चाहिँ के भनिन्छ बायोमास भनिन्छ है। ओके, नाउ बायोफ्युल चाहिँ के भने एनर्जी अब्टेन फ्रम बायोमास। जब बायोमासलाई चाहिँ हामीले प्रोसेस गरेर त्यहाँबाट एनर्जी अब्टेन गर्छौं निकाल्छौं त्यसलाई चाहिँ बायोफ्युल भनिन्छ। When biomass is converted into fuel or energy, it is called biofuel. For example, biogas अथवा गोबर ग्यास, चारकोल भयो, ब्रिकेट भयो हैन। त्यो ब्रिकेट बजारतिर किन्न पाइन्छ, राउन्ड राउन्ड शेपको हुन्छ हैन। These fuels have been made by using biomass. र चाहिँ बायोफ्युल चाहिँ बायोमासलाई प्रोसेस गरेर बनाइन्छ। ओके, सो बायोमास चाहिँ अर्ग्यानिक म्याटर भयो, अल काइन्ड्स अफ अर्ग्यानिक म्याटर भयो। बायोफ्युल चाहिँ एनर्जी अब्टेन फ्रम बायोमास र बायोमास चाहिँ र फर्म भयो हैन अफ अर्ग्यानिक म्याटर भयो र चाहिँ बायोफ्युल चाहिँ प्रोसेस्ड फर्म भयो। प्रोसेस्ड भनेको उलाई प्रोसेस गरेर चाहिँ कन्भर्ट गरिएको हैन। बायोमास चाहिँ र फर्म अफ अर्ग्यानिक म्याटर भयो, बायोफ्युल चाहिँ कन्भर्टेड फर्म भयो, प्रोसेस गरिएको कन्भर्टेड फर्म भयो हैन। सो दिस आर द डिफरेन्सेस। ओके, क्वेशन नम्बर 4 is if specific heat capacity of substance A is half of the substance B, substance A को स्पेसिफिक हिट क्यापासिटी चाहिँ कम भयो, कतिले कम B को हाफ भनेर यो बुझियो हैन। of substance A is half of substance B, substance B को स्पेसिफिक हिट क्यापासिटी चाहिँ तपाईहरुको यो x छ भने हैन, x छ भने चाहिँ स्पेसिफिक हिट क्यापासिटी अफ A इज x डिवाइडेड बाइ 2 हुन्छ भनेको है हाफ भनेको डिवाइडेड बाइ 2 भनेको हैन। सो A को कम हुन्छ भनेको सिधा सिधा बुझ्दाखेरि यसलाई which substance should have higher temperature if both are heated equally by 4200 joule and why। र दुवै सब्स्टान्सलाई चाहिँ इक्वली 4200 जुल हिटले चाहिँ हिट गरियो भने चाहिँ यो दुईटा मध्येमा कुन चाहिँ को टेम्परेचर चाहिँ हायर हुन्छ भन्ने क्वेशन हो यो हैन। अब हामीलाई थाहा छ अब जुन सब्स्टान्सको स्पेसिफिक हिट क्यापासिटी चाहिँ सानो हुन्छ त्यो सब्स्टान्सको टेम्परेचर हायर हुन्छ इफ द इक्वल अमाउन्ट अफ हिट इज गिवन। किनभने
स्पेसिफिक हिट क्यापासिटी भनेको टु रेज द टेम्परेचर बाई वान अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर बाई 1 डिग्री सेल्सियस 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नलाई जति हिट चाहिन्छ त्यसलाई स्पेसिफिक हिट क्यापासिटी भनिन्छ र स्पेसिफिक हिट क्यापासिटी कम भयो भने चेन्ज इन टेम्परेचर छिटो छिटो हुन्छ हैन त्यो हो र सब्स्टान्स ए शुड ह्याभ हायर टेम्परेचर बिकज इट हेज स्मलर बाई हाफ specific heat capacity than substance B. The substance with smaller specific heat capacity requires less heat to raise the temperature by 1 degree Celsius. उसलाई कम हिट चाहिन्छ त्यो भएर उसको टेम्परेचर छिटो छिटो बढ्छ सो इफ when equal amount of heat is given to both of the substances substance A increases temperature faster than substance B. सो तपाईहरुले यो आन्सर लेख्नु पर्छ Okay, question number 5. Rima uses the spectacle of minus 1.25 diopter. What type of lens does she use? What type of defect does she suffer from? What is the unit of power of lens? With power minus 1.25 diopter, Rima uses concave lens. Concave lens को power चाहिँ negative मा हुन्छ हैन त्यो भएर किनभने फोकल लेन्थ नेगेटिभ हुन्छ उसको हैन सी सफर्स फ्रम शर्ट साइटेडनेस अर मायोपिया यसलाई चाहिँ मायोपिया भनिन्छ मायोपियामा चाहिँ शर्ट साइटेडनेसमा चाहिँ के हुन्छ भने शर्ट डिस्टेन्स चाहिँ देखिने हुन्छ सजिलै लङ डिस्टेन्स नदेखिने हुन्छ लङ डिस्टेन्स हेर्नलाई डिफिकल्टी हुने हुन्छ हैन यसलाई चाहिँ मायोपिया भनिन्छ शर्ट साइटेडनेस भनेको शर्ट देख्न सक्ने लङ साइटेडनेस भनेको लङ देख्न सक्ने हैन तपाईहरुले यसरी सम्झिनु होला यो अलि कन्फ्युजिङ हुन्छ र यसलाई मायोपिया भनिन्छ शर्ट साइटेडनेसलाई ओके युनिट अफ पावर अफ लेन्स इज डायोप्टर व्हिच इज डिनोटेड बाइ क्यापिटल डी र डायोप्टर इज द युनिट है अब क्वेशन नम्बर 6 नेम टु केमिकल्स दैट क्यान बी पोजिटिभ एन्ड नेगेटिभ क्याटलिस्ट for the decomposition of hydrogen peroxide. Define promoter. Positive र negative catalyst को example लेख्नुहोस् हाइड्रोजन पेरोक्साइड डिकम्पोजिसन गर्दाखेरि युज हुने भन्ने क्वेशन छ हैन डिफाइन प्रमोटर यो सेकेन्ड क्वेशन हो र डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइड भनेको H2O2 र H2O2 को डिकम्पोजिसन को केमिकल इक्वेसन लेख्नुपर्छ यो अब यसमा चाहिँ के हुन्छ भने हाइड्रोजन पेरोक्साइड चाहिँ डिकम्पोज भएर ब्रेकअप भएर वाटर मोलिक्युल र अक्सिजन बनाउँछ फेरि हाइड्रोजन पेरोक्साइड डिकम्पोज भएर वाटर प्लस H2 बनाउँछ यहाँनिर हैन वाटर मोलिक्युल र अक्सिजन बनाउँछ भनेको चाहिँ यो अक्सिजन प्रिपरेसनको कुरा आयो हैन ओके ल फर्स्ट केमिकल इक्वेसनमा चाहिँ MnO2 म्याङ्गनिज डाइअक्साइड युज गरिएको छ यो चाहिँ इट इज वर्किङ एज पोजिटिभ क्याटलिस्टले चाहिँ रियाक्सन के गर्छ स्पिड गराउँछ इन्क्रिजेस द रेट अफ केमिकल रियाक्सन चाहिँ स्पिड गरायो भने यसलाई पोजिटिभ क्याटलिस्ट भन्छ हैन तर सेकेन्ड केसमा चाहिँ म्याङ्गनिज डाइअक्साइडको प्लेसमा चाहिँ ग्लिसरिन युज भयो भने अब के हुन्छ केमिकल रियाक्सन स्लो हुन्छ यसलाई स्लो गराइन्छ स्लोवर देन बिफोर हैन स्लोवर हुन्छ यसलाई चाहिँ के भनिन्छ नेगेटिभ क्याटलिस्ट भनिन्छ र एउटै केमिकल रियाक्सनको लागि चाहिँ दुई टाइपको क्याटलिस्ट चलाउन सकिन्छ म्याङ्गनिज डाइअक्साइड पोजिटिभ क्याटलिस्ट ग्लिसरिन नेगेटिभ क्याटलिस्ट र ग्लिसरिन हेर्नुस् यो नेगेटिभ क्याटलिस्ट है म्याङ्गनिज डाइअक्साइड र ग्लिसरिन सम्झिनु होला ओके नाउ प्रोमोटर के भने यो वीक क्याटलिस्ट भन्छ यसलाई अर केमिकल सब्स्टान्स भने पनि हुन्छ व्हिच एक्टिभेट्स द मेन क्याटलिस्ट हैन इन द केमिकल रियाक्सन अर यो वीक क्याटलिस्टले चाहिँ इट हेल्प्स द क्याटलिस्ट टु वर्क मेन क्याटलिस्ट वर्क इफेक्टिभली मेन क्याटलिस्टलाई इफेक्टिभली काम गराउनलाई चाहिँ यो क्याटलिस्टले सहयोग गर्छ यसलाई प्रोमोटर भनिन्छ एक्जाम्पल चाहिँ मोलिब्डेनम युज हुन्छ नि हेवर्स प्रोसेसमा त्यसलाई चाहिँ आइरनसँग मोलिब्डेनम युज हुन्छ है आइरन मेन क्याटलिस्ट भयो अनि मोलिब्डेनम चाहिँ के भयो प्रोमोटर भयो त्यो हेवर्स प्रोसेसमा अमोनिया चाहिँ प्रिपरेसनमा हेर्नु होला है हेवर्स प्रोसेसमा है ओके नाउ नेक्स्ट क्वेशन इज सोडियम मेटल इज केप्ड इन wax or kerosene why सोडियम मेटल चाहिँ wax र केरोसिनमा राखिन्छ ओपन एयरमा राखिँदैन अथवा पानीमा राखिँदैन किन भन्ने क्वेशन आउँछ है यसलाई सोडियम Na is kept in wax or kerosene because sodium being an alkali metal यो त हाइली रिएक्टिभ अल्काली मेटल हो नि त हैन ग्रुप
1A को हैन इज हाइली रिएक्टिभ मोस्ट रिएक्टिभ अमङ मेटल्स भनेर पढ्छौँ हामी इट रिएक्ट्स विथ एयर एन्ड वाटर रेडिली भनेको इमिडिएटली यो रिएक्ट भइहाल्छ हैन त्यो भएर ओपन एयरमा पनि राख्नु मिलेन पानीमा पनि राख्नु मिलेन सो टु प्रिभेन्ट द रिएक्सन इट इज केप्ट इन नन रिएक्टिभ सब्स्टान्सेस लाइक wax or kerosene wax or kerosene मा राख्यो भने चाहिँ त्यो रिएक्सन हामीले अभोइड गर्न सक्छौं र त्यो भएर सोडियम इज केप्ट इन wax or kerosene now question number 8 a series of homologous alkane is given here अब HCHO CH3 CHO CH3 CH2 CHO भनेर यो चाहिँ देखाए केमिकल यो होमोलोगस कम्पाउन्ड्सहरु दिएको छ हैन नेम द फंक्शनल ग्रुप इन्भल्भ अब यो सबैमा फंक्शनल ग्रुप कुन चाहिँ हो भनेर आइडेन्टिफाई गर्नु पर्यो अनि नेम सी भनेको यो कम्पाउन्डलाई तपाईहरुले चाहिँ नाम लेख्नुहोस् भनेको छ है अब यो तीनटा कम्पाउन्डमा फंक्शनल ग्रुप चाहिँ के हो CHO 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 एल्डिहाइड CHO एल्डिहाइड हो फंक्शनल ग्रुप हैन अब कम्पाउन्ड सी को नाम चाहिँ CH3 CH2 CHO प्रोपानोल प्रोपानोल NaL लेख्नु पर्छ यसमा NOL लेख्नु भयो भने फेरि यसको बेग्लै अर्थ हुन्छ है प्रोपानोल PROPANL प्रोपानोल हुन्छ यो हैन एल्डिहाइड हो नि त एल्डिहाइडहरुलाई NaL मा भनिन्छ प्रोपानोल ब्युटानोल भनिन्छ हैन अब यो CH3 CH2 CHO को नाम चाहिँ के भयो भने प्रोपियोन एल्डिहाइड राम्रोसँगले लेख्नु होला प्रोपियोन एल्डिहाइड प्रोपेन हो यो किनभने तीनटा कार्बन छ हैन प्रोपियोन एल्डिहाइड भनेर दिस इज द नेम है ओके नाउ यो चाहिँ के हो फर्मल्डिहाइड हो यो चाहिँ के हो एसिटल्डिहाइड हो यो चाहिँ हैन यो चाहिँ तपाईहरुले राम्रोसँगले यो सम्झिनु होला HCHO okay now के छ भने HCHO फर्मल्डिहाइड अनि यो चाहिँ के भयो भने एसिटल्डिहाइड एन्ड दिस वान इज के भयो भने प्रोपानोल अथवा प्रोपियोन एल्डिहाइड भयो है अब क्वेशन नम्बर 9 डिस्टिंग्विश बिट्विन नेचुरल फाइबर एन्ड आर्टिफिशियल फाइबर र यसमा चाहिँ प्याराग्राफमा लेखिएको छ तपाईहरुले आफ्नो कपीमा चाहिँ कलममा लेख्नु होला दुईतिर कलम बनाएर र नेचुरल फाइबर इट इज वार्म एन्ड कम्फर्टेबल एन्ड एब्जर्ब स्वेट इजिली स्वेट भनेको पसिना हैन शरीरको पानी र चाहिँ इट इज मोइस्चर भनौं न इट इज वार्म एन्ड कम्फर्टेबल एन्ड एब्जर्ब स्वेट इजिली तर आर्टिफिशियल फाइबरमा इट इज सिन्थेटिक चिप्लो हुन्छ हैन अनि डज नट एब्जर्ब स्वेट चाहिँ एब्जर्ब गर्दैन किनभने चिप्लो सिन्थेटिक हुन्छ इट इज ड्युरेबल एन्ड गेट्स डेस्ट्रोयड बाइ इन्सेक्ट्स एन्ड फंगी नेचुरल फाइबर चाहिँ ड्युरेबल बलियो हुँदैन अनि यसलाई चाहिँ के हुन्छ इन्सेक्ट्स फंगीहरुले चाहिँ डेस्ट्रोय गर्दिन्छ किरा लाग्छ नि हैन लामो समयसम्म त्यतिकै राख्यो भने अनि तर आर्टिफिशियल फाइबर चाहिँ इट इज ड्युरेबल हुन्छ बलियो हुन्छ अनि डज नट गेट डेस्ट्रोयड बाइ इन्सेक्ट्स एन्ड फंगी र त्यो ढुसीहरु लाग्ने हुँदैन है नेचुरल फाइबर चाहिँ इट इज एक्सपेन्सिभ एन्ड हैज शॉर्ट लेन्थ अफ थ्रेड्स एक्सेप्ट सिल्क थ्रेड हैन यो चाहिँ अब नेचुरल फाइबरहरु भनेको एक्सपेन्सिभ नै हुन्छ कटनहरु भयो वुलहरु भयो यिनीहरु सस्तो हुँदैन है एन्ड शॉर्ट लेन्थ अफ थ्रेड्स नेचुरली ऑब्टेन भएको हुनाले अब त्यो यसको थ्रेडहरु चाहिँ शॉर्ट लेन्थको हुन्छ तर सिल्क चाहिँ लामो हुन्छ हैन एक्सेप्ट सिल्क अनि तर चाहिँ आर्टिफिशियल फाइबर चाहिँ इट इज युजुअली चीपर अलिकति सस्तैमा पाइन्छ कम्पेयर्ड टु नेचुरल फाइबर चाहिँ तर थ्रेड्स आर लङ किनभने यो आर्टिफिशियली बनाएको हुनाले थ्रेड्सहरु चाहिँ लामो नै हुन्छ है अनि नेचुरल फाइबरमा इट डज नट रिटेन क्रिजेस भनेको त्यो आइरन गरेको जुन चाहिँ क्रिज हुन्छ आइरन गरेको फोल्ड हुन्छ त्यो चाहिँ रिटेन क्रिजेस हैन अब चाहिँ आर्टिफिशियल फाइबरमा चाहिँ इट रिटेन्स क्रिजेस इन द क्लोथ्स अब सिन्थेटिकमा चाहिँ क्रिज एकदम बस्छ तर चाहिँ नेचुरल फाइबरमा जस्तो कि कटनहरुमा वुलहरुमा चाहिँ त्यो क्रिज बस्दैन नि हैन सो नेचुरल फाइबरमा इट डज नट रिटेन क्रिज तर आर्टिफिशियल फाइबरमा चाहिँ इट रिटेन्स क्रिज इन क्लोथ्स सो सजिलो छ भेरी इजी तपाईहरुले सम्झिनु होला
अब क्वेसन नम्बर 10 what is nuptial flight what do larvae of honeybee feed on न्युपिटल फ्लाइट के हो र हनीबीको लार्भेले चाहिँ के खान्छ भन्ने क्वेसन हो हैन उनीहरुको फुड के हो भन्ने अब क्वेसन चाहिँ इन आन्सर इन अ न्यू हाइभ अब नयाँ हाइभ बनाउँदाखेरि चाहिँ के हुन्छ भने नयाँ क्वीन त्यसमा सारिन्छ हैन अब नयाँ क्वीनले चाहिँ इट टेक्स अ मेडन फ्लाइट भनेको फर्स्ट फ्लाइट क्या टु मेट विथ ड्रोन्स मेट भनेको कोपुलेसन भनेको रिप्रोडक्सनमा भाग लिने हैन फर्स्ट फ्लाइट टु मेट विथ ड्रोन्स भनेको मेल बीज हैन सो इट इज कल्ड न्युपिटल फ्लाइट मेडन फ्लाइट अफ क्वीन बी टु मेट विथ ड्रोन इज कल्ड न्युपिटल फ्लाइट है ड्युरिङ दिस टाइम लार्ज अमाउन्ट अफ एग्स आर डिपोजिटेड इन क्वीन्स स्पर्म स्याकमा लार्ज अमाउन्ट अफ एग इज डिपोजिटेड अनि which later get fertilize भएर चाहिँ त्यहाँबाट के हुन्छ लार्भेहरू चाहिँ के गरिन्छ प्रोड्युस गरिन्छ ओके दिस इज फर रिप्रोडक्सन पर्पज र क्वीन बी को फर्स्ट फ्लाइट टु मेट विथ ड्रोन इज कल्ड न्युपिटल फ्लाइट हैन यो चाहिँ फर्टिलाइजेसनको लागि हो र ड्युरिङ दिस टाइम एट दिस टाइम लार्ज अमाउन्ट अफ एग्स आर डिपोजिटेड इन क्वीन्स स्पर्म स्याक अथवा एब्डोमेन है ओके लार्भे अफ हनीबी फिड अन रोयल जेल्ली एन्ड बी ब्रेड भनेर सम्झिनुहोस् तपाईहरुले क्वीन बी फिड्स ओन्ली अन रोयल जेल्ली क्वीन बीलाई चाहिँ रोयल जेल्ली मात्रै फिड गराइन्छ तर वर्कर बीलाई चाहिँ फर्स्ट 3 डेज चाहिँ रोयल जेल्ली फिड गराइन्छ त्यसपछि चाहिँ उलाई बी ब्रेड के गरिन्छ फिड गराइन्छ भनेर लेख्नुहोस् है ओके बी ब्रेड एन्ड रोयल जेल्ली भनेर सम्झिनु Okay, question number 11. What kinds of plants are propagated by grafting, layering and tissue culture? Examples दिनु पर्यो grafting चाहिँ कुन प्लान्ट्सहरुमा गराइन्छ लेयरिङ कुन प्लान्टमा गराइन्छ टिश्यू कल्चर कुन प्लान्टमा गराइन्छ भनेर ओके ग्राफ्टिङ चाहिँ फ्रुट प्लान्ट्स अफ क्लोजली रिलेटेड स्पिसिस फ्रुट प्लान्ट्स अफ ट्रीजहरु मेनली हैन यिनीहरु क्लोजली रिलेटेड स्पिसिस ट्रीज अथवा स्टेम चाहिँ हार्ड भएको फर एक्जाम्पल लेमन र ऑरेन्ज हैन त्यसै साइट्रस फ्रुट्सहरु भयो त्यसरी गराइन्छ अनि लेयरिङ चाहिँ फ्लावर्स एन्ड फ्रुट्स विथ हार्ड स्टेम भएको फ्लावर र फ्रुट प्लान्टहरु ट्रीजहरुमा गराइन्छ एक्जाम्पल जस्मिन फ्लावर रोज फ्लावर लेमनहरुमा गराइन्छ हैन अनि टिश्यू कल्चर चाहिँ हर्टिकल्चरमा गराइन्छ यो हैन भनेको फ्रुटहरु गर्ने हैन अनि फ्रुट कल्टिभेसन त्यसपछि फ्लावरिङ प्लान्ट्समा हैन अनि फ्लावरिङ प्लान्ट्स विथ सफ्ट स्टेम्स एक्जाम्पल अर्किड फ्लावरहरु चाहिँ टिश्यू कल्चर अर्किड भनेको रेयर भन्छ नि फ्लावरिङ प्लान्ट्स रेयर फ्लावरिङ प्लान्ट्स भनेर लेख्नुस् है यहाँ रेयर भनेको एकदमै त्यो चाहिँ नपाइने खालको हैन एकदम राम्रो एकदमै बेस्ट क्वालिटीकोहरु चाहिँ यसरी चाहिँ प्रिजर्भ गरिन्छ फ्लावरिङ फर एक्जाम्पल अर्किड फ्लावर हैन अर्किड फ्लावर चाहिँ एकदम एक्सपेन्सिभ फ्लावर ब्युटिफुल एक्सपेन्सिभ फ्लावर हो र टिश्यू कल्चरबाट प्रोपगेट गरिन्छ नेक्स्ट क्वेशन दो मेन्डल चोज पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट व्हाई डु यु थिंक देयर इज कम्प्लेक्सन अन चुजिङ ह्युमन फर मेन्डल्स एक्सपेरिमेन्ट गिभ टु रिजन्स मेन्डलको एक्सपेरिमेन्ट हामीले पढेको छौं हैन जेनेटिक्स च्याप्टरमा र चाहिँ पी प्लान्ट मेन्डलले लिनु भएको छ हैन तर पी प्लान्टको ठाउँमा चाहिँ हामीले किन ह्युमन बीइङ चाहिँ प्रयोग गर्न सक्दैनौ अथवा फ्रग प्रयोग गर्न सक्दैनौ भन्ने क्वेशन आउँछ है अब त्यसको कारण चाहिँ के भने पी प्लान्ट बाहेक अरु अर्गानिजमहरु युज गर्नलाई चाहिँ गाह्रो हुन्छ मेनली एनिमलहरु चाहिँ युज गर्नलाई चाहिँ गाह्रो हुन्छ किनभने यसको कारणहरु चाहिँ यस्तो हुन्छ ह्युमन्स हैन ह्युमन्स वुड नट बी सुइटेबल फर मेन्डल्स एक्सपेरिमेन्ट बिकज इन ह्युमन सेल्फ क्रसिङ त हुँदैन अब यसमा हैन सेल्फ क्रसिङ भन्ने त हुँदैन सेल्फ फर्टिलाइजेसन भन्ने चाहिँ F1 जेनेरेसन पछाडी चाहिँ आफ्टर F1 जेनेरेसन सेल्फ क्रसिङ हुन्छ नि हैन मेन्डलको मोनोहाइब्रिड क्रसमा र त्यो सेल्फ क्रसिङ चाहिँ हुनै सक्दैन ह्युमन्समा अनि अर्को चाहिँ इट टेक्स लङ टाइम पिरियड टु obtain द रिजल्ट अफ द एक्सपेरिमेन्ट कम्प्लिटली अब एउटा लाइफ टाइमै लाग्यो नि रिजल्ट चाहिँ हामीले स्टडी गर्नलाई हैन इस रिजल्ट obtain गर्नलाई अनि इन ह्युमन्स प्योर क्यारेक्टर्स आर नट अवेलेबल फर क्रसिङ अब मेन्डलको एक्सपेरिमेन्टमा चाहिँ पेरेन्ट्सहरु चाहिँ प्योर क्यारेक्टरको हुनुपर्छ नि हैन तर ह्युमन्सहरुमा प्योर क्यारेक्टर त अवेलेबल हुन्न अब त्यो त
हैन एउटा इन्डिभिजुअलमा अब कतिवटा चाहिँ मिक्स क्यारेक्टरहरू चाहिँ जिनमा उसको चाहिँ सेट भइसकेको हुन्छ अनि त्यो भएर प्योर क्यारेक्टरहरू पनि अवेलेबल हुँदैन र त्यो भएर चाहिँ इट इज नट possible. Okay, it is not possible. There are so many complexities for taking humans for the experiment purpose. Okay, question number 13. Write down 2 effects of global warming. Global warming अथवा climate change को चाहिँ इफेक्ट्सहरू डाइरेक्ट इफेक्टहरू के हुन् भनेको छ हैन. The 2 effects of global warming are snow-peaked mountains melt and it causes sea level or ocean level to rise. अब स्नो पिक माउन्टेन मेल्ट भयो भने त्यो सबै पानी चाहिँ रिभर्स र स्ट्रिमबाट बगेर गएर कहाँ जम्मा हुन्छ, सी र ओसनमा जम्मा हुन्छ हैन. अब त्यो त अहिले ऱ्याम्पेन्ट भइराखेको छ, रिपोर्टहरुमा हामी देख्न सक्छौं है. सो मेनी आइल्यान्ड्स विल गेट ड्राउन्ड. अब चाहिँ ओसनको चाहिँ ब्याङ्कमा अब सीमा चाहिँ अब थुप्रै चाहिँ कन्ट्रिजहरु छ नि हैन, कन्टिनेन्ट्सहरु छ जस्तै जापानहरु भयो हैन, मालदिभ्सहरु भयो. अब त्यो आइल्यान्ड्सहरु चाहिँ के हुन सक्छ, सी र ओसनले चाहिँ डुबाउन सक्छ अनि त्यो भएर चाहिँ ठुलो ह्युमैनिटेरियन प्रब्लम हुन्छ नि हैन. चेन्ज इन क्रप साइकल इन कल्टिभेसन. अब ग्लोबल वार्मिङ भएकोले यो जुन चाहिँ क्लाइमेटको चाहिँ सिजन चेन्जहरु हुन्छ नि, सिजन चेन्जमा चाहिँ अब अहिलेको जस्तो जुन चाहिँ स्टेबिलिटी छ, स्टेबल छ, एउटा रेगुलर प्याटर्न छ, त्यो चाहिँ के हुन्छ, ब्रेक हुन्छ. त्यो ब्रेक भएपछि अब हाम्रो क्रपहरु भयो, खेतीपातीहरु गर्ने जुन चाहिँ साइकल छ त्यो पनि ब्रेक हुन्छ नि हैन, त्यसलाई पनि असर गर्छ र त्यसले चाहिँ के गर्छ, फुड प्रोडक्सनमा डाइरेक्ट असर गर्छ हैन. अब चाहिँ धेरै गर्मी भएर पानी नपरेर अब हाम्रो चाहिँ उत्पादन, कृषि उत्पादनहरु घट्न सक्छ भनेको त्यो चाहिँ हैन, त्यो हुन्छ. मेनी एनिमल्स मे एक्सटिङ ड्यू टु चेन्ज क्लाइमेटिक कन्डिसन्स. अब धेरै चाहिँ हाम्रो फरेस्ट एनिमल्सहरुको चाहिँ के हुन्छ भने उनीहरुको ह्याबिटेट चेन्ज भएर, क्लाइमेट चेन्ज भएर चाहिँ त्यो एनिमलहरु एक्सटिङ्क्ट हुन सक्छ के है, जीव जन्तुहरुको लोप हुन सक्छ. ओके, दिस आर द इफेक्ट्स अफ ग्लोबल वार्मिङ. Question number 14. How ozone layers are formed? Ozone layer कसरी फर्म हुन्छ स्ट्राटोस्फियरमा अनि राइट वान रिजन फर इट्स डिप्लिसन. अब यो चाहिँ के भएर डिप्लिट भएर गइरहेको छ, यो चाहिँ कम भएर गइरहेको छ, पातलो भएर गइरहेको छ, यसको कारण के हो भन्ने क्वेशन हो. अब ओजोन लेयर इज फर्मड एज फलोज. ओजोन लेयर फर्म हुने चाहिँ नेचुरल प्रोसेस हो हैन स्ट्राटोस्फियरमा र यसले चाहिँ यस्तो हुन्छ. अब अक्सिजन अब हाम्रो एटमोस्फियरमा प्रेजेन्ट हुन्छ. सबभन्दा पहिला चाहिँ यो अक्सिजन चाहिँ युभी रेसको कारणले गर्दा ब्रेकअप हुन्छ हैन, अक्सिजन एटममा ब्रेकअप हुन्छ हैन. एउटा अक्सिजन मोलिक्युलले दुईटा अक्सिजन एटम बनायो बिकज अफ युभी रेस स्ट्राइकिङ अन इट हैन. अनि त्यसपछि चाहिँ फेरि एउटा अक्सिजनमा एउटा चाहिँ अक्सिजन मोलिक्युलमा अक्सिजन एटम चाहिँ कम्बाइन भएर O2 + O कम्बाइन इन प्रेजेन्स अफ युभी रेज फेरि हैन, त्यो भएर ओजोन मोलिक्युल बन्छ र यो ओजोन मोलिक्युल बन्ने प्रोसेस चाहिँ कन्टिन्युअस हुन्छ. अब त्यसरी ओजोन लेयर बन्छ भन्ने आन्सर हो यो हैन. तर अब सबै अक्सिजन चाहिँ ओजोनमा कन्भर्ट भयो भने त अब हाम्रो त त्यहाँनिर अक्सिजनै हुँदैन एटमोस्फियरमा हैन. अब त्यसको लागि चाहिँ के हुन्छ भने फेरि अन द अदर ह्यान्ड जुन चाहिँ ओजोन बन्छ त्यो ओजोन फेरि अक्सिजनमा चाहिँ के भन्छ, कन्भर्ट भइराख्छ. अक्सिजनबाट ओजोन हुने, ओजोनबाट अक्सिजन हुने प्रोसेस चाहिँ कन्टिन्यू भइराखेको हुनाले अक्सिजन चाहिँ के हुँदैन, एटमोस्फियरमा सकिएर जाँदैन हैन. अब जस्तै ओजोन फर्म भयो, अब यो ओजोन फेरि ब्याक टु अक्सिजन आउँछ. अब त्यो कसरी आउँछ भने अक्सिजन र यो चाहिँ मोलिक्युल र अक्सिजन एटम फेरि यो रिभर्स हुन्छ के, यो प्रोसेस जस्ट अपोजिट हैन. अक्सिजन ब्रेकअप भएर अक्सिजन मोलिक्युल र अक्सिजन एटम बन्छ इन प्रेजेन्स अफ युभी रेज हैन. अनि फेरि के हुन्छ भने चाहिँ यो अक्सिजन एटम र अक्सिजन एटम कम्बाइन, यो यस्तो दुईटा अक्सिजन एटम र अर्को अक्सिजन एटम कम्बाइन भएर के बन्छ, यो फेरि अक्सिजन बन्छ इन प्रेजेन्स अफ युभी रेज. र त्यो भएर यो प्रोसेस चाहिँ के भइरहेको, रिभर्सिबल प्रोसेस हो र चाहिँ त्यो भएर अक्सिजनको र ओजोनको अमाउन्ट ब्यालेन्स भइरहेको छ भन्ने हो हैन है. अक्सिजनको चाहिँ अक्सिजनको अमाउन्ट कम हुँदैन अथवा ओजोन पनि चाहिँ के भएर ब्यालेन्स भएर बस्छ भन्ने. एनिवे हाम्रो क्वेशन चाहिँ ओजोन लेयर कसरी फर्म हुन्छ भने यो देखाउनु पर्छ तपाईहरुले हैन. अक्सिजन युभी रेजको प्रेजेन्समा ब्रेकअप भएर अक्सिजन एटम बनाउँछ
अनि एउटा अक्सिजन एटम एउटा अक्सिजन मोलिक्युलसँग कम्बाइन भएर O3 बनाउँछ जुन चाहिँ ओजोन हो इन प्रेजेन्स अफ युभी रेज भनेर यति याद गर्नुस् है ओके नाउ ओजोन राइट वान रिजन फर इट्स डिप्लिसन ओजोन लेयरको डिप्लिसनको कारण सबभन्दा इम्पोर्टेन्ट कारण चाहिँ CFCs कम्पाउन्ड्स क्लोरोफ्लुरोकार्बन्स कम्पाउन्ड क्लोरोफ्लुरोकार्बन्सको युज एक्सेसिभ युज हो भनेर भनिएको छ हैन क्लोरोफ्लुरोकार्बन चाहिँ एउटा आर्टिफिसियली मेड केमिकल हो र यो चाहिँ के हुन्छ इट इज युज्ड इन कुलिङ एन्ड रेफ्रिजरेसन कुलिङ सिस्टममा रेफ्रिजरेटरहरूमा चाहिँ CFCsहरू चाहिँ एक्सेसिभ युज भएको हुनाले चाहिँ ओजोन लेयर डिप्लिसनको मेन कारण यो हो भन्ने भनिएको छ सो दिस इज द एन्ड अफ ग्रुप बी